गोरखाओं की आवाज को बुलंद करने के लिए चैनल को सब्सक्राइब करें और खबर को लाइक शेयर करें। इलीगल एउटा एभनमेन्ट पाएको छ, यसको लागि चाहिँ हामीले घोर विरोध अघिदेखि गरेको हौ। अनि भोलि मैले चान्स पाइहालेँ, यो कुरा म अवश्य अमित शाहजीलाई राख्छु। एक मिनट टाइम भयो भने म उहाँलाई यो सिबिआईको विषयमा पनि राखेको हुन्छु। नमस्कार। विशेष गरी भोलि जुन हाम्रो भारतको गृहमन्त्री अमित शाहज्यू 18 लोकसभा चुनावको क्यानभेसिङमा दार्जिलिङमा आउनुहुँदैछ, राजु विष्टको क्यानभेसिङलाई लिएर। अनि हामी उहाँलाई गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट धेरै धेरै स्वागत गर्न चाहन्छौँ। उहाँसँग धेरै हाम्रो 2007 लिएर 2024 आजको दिनसम्म हाम्रो पार्टीले प्राय भारतीय जनता पार्टीसँग हामीले लिङ्क गरेर आदान प्रदान गरेर प्राय नै हामीले जिताएर पठाएका छौँ। भोलिको दिनमा के अपेक्षा राख्नुभएको छ? अपेक्षा भन्दाखेरि पनि उहाँ आउनुहुन्छ, उहाँ एउटा क्यानभेसिङ, एउटा उहाँले राजु विष्टको एउटा जुन एउटा विषयलाई लिएर आउनु भएको हो। त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ मलाई, उहाँले जुन चाहिँ एउटा गर्नुभएको विषयहरूमा भोलि त्यति साह्रो घोषणा भइहाल्छ भन्ने कुरो त केही होइन, तर उहाँलाई प्राय थाहा छ कि उहाँले कुन प्रकारले एउटा कुरा राख्नुपर्ने भन्ने कुरो मोदीज्यूले नै अघि उहाँले राख्नुभएको छ। त्यही कन्टेक्स्टमा उहाँले बात गरेको हुन्छ मलाई त जहाँसम्म लाग्छ। दाजु, जुन प्रकारले सबभन्दा ठुलो जो हजुरले एउटा च्यालेन्ज पनि छ, ग्राउन्ड ठुलो छ, त्यसमा हजुरले कति उम्मिद गरेको छ, आश गरेको छ, कतिजनाहरू भेला हुन्छ, एउटा मेगा भेला भन्दैछ उहाँलाई हजुरको पार्टीको मार्फत कति? एउटा कुरो चाहिँ के हो भने, म अघि ग्राउन्ड हेर्नु गएँ, मलाई ग्राउन्ड हेर्दाखेरि चाहिँ अलिकति सानो भयो मेरो लागि चाहिँ, किनभने त्यो जुन स्टेज बनेको थियो त्यो स्टेज चाहिँ पर अर्को गोल पोस्टको छेउछाउतिर नै गरेर यता चाहिँ पुरा एरियाहरूलाई एउटा फ्रिली छोड्नुपर्ने थियो, किनभने जुन प्रकारले एउटा हामीले अझै हामीले कालिम्पोङको एकदमै कम्तीमा एउटा समष्टिको एउटा दुईवटा गाडी दिएको छौँ, खरसाङको त प्राय दिएकै छैन गाडी, सुनादादेखिको यता मात्रै हामीले गाडी दिएको छौँ। साउन्डिङ एरिया हाम्रो यो दार्जिलिङ क्षेत्रको 22 समष्टिको भित्रमा हामीले यो गाडीहरू दिएको छौँ। जहाँसम्म लाग्छ राम्रो जमघट हुन्छ, तर जग्गा अलिकति सानो हुन्छ। तर हामीलाई चाहिँ के लाग्दैछ भने अहिले असुविस्ता चाहिँ के हुन्छ भने, गाडी चाहिँ अब चित्रेतिरै रोकिदिने है, अब सेक्युरिटी पोइन्ट अफ भ्यूमा हो कि वा त मिटिङलाई असफल बनाउनुलाई हो, होइन, चित्रेतिर रोकेर चाहिँ बुढाबुढी हिँड्नु सक्दैन, धेरै गाह्रो पर्छ, यो चाहिँ अलिकति हामीलाई असुविस्ता होला जस्तो छ। तर पनि हामी पुरा एकदमै यो चिजको लागि ध्यान राखेको छौँ, सकभर भयो भने हामी त्यहीँ चित्रेदेखि नै जुलुस गरेर पनि जानु सक्छौँ मजाले। हजुरले लगातार रूपमा बिजेपीलाई सघाइराख्नु भएको छ, यसचोटि पनि सघाइराख्नु भएको छ, किन सघाइ? मेरो जाति मुद्दाको लागि, मेरो पहाडको जुन त्यो अवस्था छ, यो अवस्थालाई भोलिको दिनमा व्यवस्थामा परिणत गर्न लाग्छ मैले। 2021 मैले लताएको होइन, मेरो 5,000 विस्थापित नानीहरूलाई घर वापसी गर्नुपर्ने, उहाँको कसैको घरको आमा मरेका थिए, कसैको बाउ मरेका थिए, कसैको छोराछोरी आज एजुकेसन बेहाल भएका थिए, 3.5 वर्ष एउटा बाउ एउटा आमा बाहिर बसेर एउटा विस्थापित जिन्दगी काट्दाखेरि त्यो घरमा कस्तो बित्यो होला, र मैले यो सिधै सोच्नुपर्ने र बुझ्नुपर्ने, र बुझेर मसँग जसरी उहाँहरूको जानुभएको थियो त्यसरी नै उसको घरमा फेरि मैले हिफाजतसँग ल्याउनु पर्ने विषय। अनि त्यही कन्टेक्स्टमा हामीले त्यो समयमा हाम्रो प्रसन्न किशोरसँग भेटेर जुन प्रकारले ममता ब्यानर्जी जरुरी थियो त्यो समयमा, उहाँलाई यसोबाट चिफ मिनिस्टर हुनुपर्छ भन्ने कुरोमा, अनि मेरो पनि घर वापसी गर्ने मेरो छोराछोरीलाई, अनि
पोलिटिकल समाधान गर्छु भन्ने विषयहरू, अनि हाम्रो जति पनि हाम्रो पहाडमा जति पनि केसेस लागेको त्यो विड्र गर्छु भन्ने कुराहरू सबै कुरोमा वार्ता भएर त आएको हौ। अनि सबैभन्दा मेन कुरो चाहिँ पोलिटिकल समाधानको लागि विशेष गरी भोलिको जुन एउटा हाम्रो जुन एउटा दार्जिलिङको एउटा गरिमाई दिन हो, अमित शाहजी गृहमन्त्री युनियन अफ इन्डियाको आउनुहुँदैछ, सेकेन्ड म्यान, भारतको सबैभन्दा अब मुख्य नरेन्द्र मोदी हुनुहुन्छ, सेकेन्ड म्यान अमित शाहजी, उहाँ आउनुहुँदैछ भने हामीले एकदम भव्य स्वागत गर्नुपर्छ। सम्पूर्ण हाम्रो पहाडले नै आज कन्सेप्ट बनाइसकेको छ, पहाडको जनताले नै कन्सेप्ट बनाइसकेको छ, किनभने मोदीजीले COVID-19 यता उहाँले धेरैभन्दा धेरै कष्ट पीरमार्ग कमान या बस्ती सिन्कोना बगानमा जुन आज हस्ताय गरेर बस्ने जहाँ चाहिँ धेरैभन्दा धेरै COVID-19 चर्को परेका थिए, त्यो समयदेखिको उहाँले एउटा चुल्हा जलाउने, घर चलाउने, रासिन पानी दिने जुन प्रकारले उहाँले एउटा सेवा गर्नुभएको छ, त्यो सेवाको आधारमा आज प्रत्येक मानिसले आज भारतीय जनता पार्टीलाई भोट हाल्नुपर्छ भन्ने कुरा हुन्छ। यो चिजहरूमा आज उहाँहरूको कन्सेप्टलाई हामीले लताउन सक्दैनौँ, त्यसले गर्दा आज हामी सबै मिलेर नै होइन योपालि फेरि चौथोपल्ट हामीले भारतीय जनता पार्टीलाई जिताएर पठाउँ, अनि हाम्रो राजु भाइलाई विजय गराएपछि हामी उसलाई कानमा पक्रेर काम लाउन सक्छौँ। हिजो त हामी ग्राउन्ड जिरोमा थिएनौँ, उहाँको काम धेरै कुरोहरू असुविस्ता भयो, तर अब ग्राउन्ड जिरोमा हामी यहाँ छौँ र काम हामी अवश्य लगाउँछौँ भन्ने जनतालाई पनि हामी अपिल गर्छौँ कि हामीले 26 तारिक हुने जुन चुनाव छ, यो चुनावमा बिहानदेखि नै हाम्रो राजु विष्ट भाइ कमलको फुलमा भोट हालेर अनि हाम्रो जातीय उन्मुक्तिको लागि जाति मुद्दाको लागि हामी सपोर्ट गरौँ भन्ने सबै सल्लाह म बिन्ती चढाउन चाहन्छु। पहाडको गरिमा बनाइराख्नलाई, पहाडको जुन एउटा अवस्था नाजुक छ, यो अवस्थालाई राम्रो बनाउनलाई हामीले काम गर्नुपर्छ भन्ने विषयमा नै आज हामी छौँ। दाजु, जुन प्रकारले गृहमन्त्री आउँदैछ दार्जिलिङ पहाडमा, गृहमन्त्रीको अन्डरमा आउँछ सिबिआई, अनि पहाडमा सिबिआई पस्छ भनेर यो धेरै आमजन्म पनि कुराकानी हुँदैछ। शिक्षक नियुक्ति घोटालालाई लिएर के हजुरले गृहमन्त्रीसँग भेटघाट गर्दाखेरि कुनै यो विशेष आग्रह पनि गर्ने हो? यो एउटा सिबिआई जस्तो विषय पहाडमा एउटा प्रमुख मुद्दा भएको छ, गृहमन्त्रीसँग भेटेर कुनै यो विषयमा पनि हजुरले अवश्य गर्ने? अवश्य, यो त म 100% यो कुरा गर्छु। जुन हाम्रो छोराछोरीमाथि खेलवाड गरेर आज पैसाको चलखेलमा जुन प्रकारको यो पहाडको गरिमालाई खतम बनाएको छ, एजुकेसन खतम बनाएको छ, क्विन्स हिल दार्जिलिङ एउटा एजुकेसनले जान्ने मान्ने जग्गामा आज पैसाको आज चलखेलमा आज सम्पूर्ण हाम्रो छोराछोरीको भविष्यसँग खेलवाड गरेको छ हो। ती शिक्षक गर्ने शिक्षक शिक्षिका नानीहरू छन् जो पोलिटिकलदेखिको उठेर उहाँले अब आफ्नो शिक्षा विषयमा पनि उहाँले काम गर्नु, तर त्यसलाई पनि आज सेभर्टाइज गरेर राजनीतिमा थोपेर आज उहाँलाई यस्तो प्रकारको बन्दी गरेका छन्। ती बन्दी ती नानीहरूको भविष्यलाई खतम पारेर राजनीति गर्ने नेताहरूलाई चाहिँ जुन आज कार्यकर्ताहरूले पनि आज ती पार्टीका कार्यकर्ताहरूको फेमिलीहरूले पनि आज नोकरी पाएछन्, त्यसको लागि इल्लिगल एउटा एभर्नमेन्ट पाएको छ, यसको लागि चाहिँ हामीले भोट विरोध अघिदेखि गरेको हौँ। अनि भोलि मैले चान्स पाइहालेँ यो कुरा म अवश्य अमित शाहजीलाई राख्छु, 1 मिनट टाइम पायो भने म उहाँलाई यो सिबिआईको विषयमा राखेको हुन्छु। साथै यो दार्जिलिङको यो जो टाउन क्षेत्र छ, अनि यो जो मान्छे हजुरलाई समर्थन गर्छ, के अपिल छ हजुरको कि यो महाभेलालाई कुन प्रकारले सफल पार्नुपर्छ? हजुरदेखि के अपिल छ? मेन कुरो त अब के भने, यो जुन प्रकारको भोलिको जमघट छ, यो नै हाम्रो विजयको एउटा घडी, यो हामीले दर्शाउनुपर्छ। अनि पहाडको मान्छेले सहेको छ नि त, यहाँको जुन एउटा कालो शासनलाई सहेको छ नि त, देखौटी त गरेको छ नि मान्छेले, अहिले पनि उनीहरूको जुलुसमा हिँड्छ, बिबिरेर पकाएको कुरा गर्छ कि, तर कन्सेप्ट चाहिँ भोट हाल्ने चाहिँ भारतीय जनता पार्टी र कमलको फुललाई नै हाल्छ, थाहा छ, पैसा रुपियाँ खाइदिन्छ योपालि, एकदम मान्छेले यो मन बनाइसकेका छन्, तर भोट चाहिँ कहाँ, कमलको फुलमा हाल्छ। उनीहरूसँग हिँडेको मान्छे, उनीहरूको पार्टीको मान्छेले पनि कमलको फुलमा भोट हाल्छ। त्यसले गर्दा म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, यो मन तपाईँहरूले बनाइदिएको भएकोमा 26 तारिक दिन एकदम यो आउँला पनि एकदम
तिन नम्बरमा बटन दबाएर अमलको फुललाई जिताउनु अनि जातिको उन्मुक्तिको लागि जातिको भोलिको भविष्य बनाउनलाई हामी काम गरौँ भन्ने सबैसँग म एउटा सन्देश दिन चाहन्छु।